मेरो छोरा एकदमै बिरामी छ, कृपया उसलाई ठिक गरिदेऊ न। यो बच्चाबाट सबै भूत प्रेतहरू हटाइदियो। छु छु छु। पारुको हातमा चमत्कार थियो। यति भनेर उसले बच्चालाई ठिक गरिदियो। हरेक दिन उसले कसै न कसैको ज्यान बचाउँथ्यो, जसकारणले जस्तो कि उनीहरूको रगत जमेको होस्। भोलिपल्ट उनीहरूका श्रीमानले पारुको घरमा उनीहरूलाई जाति बनाउनका लागि लगिरहेको हुन्छ। हिजोसम्म यो एकदमै ठिक थिए, आज अचानक यो के भयो? यो एक्कासी थला परी। यस्तो लाग्दैछ कि यसको शरीरमा कुनै रगत नै छैन। यो पक्कै पनि त्यो निनाम रेडुको जादुको असर हो। उसले केही मन्त्रहरू पढेकी थिइन् हिजो। ए हो, यो पक्कै बोक्सी हुनुपर्छ। त्यस्तै यो गाउँका मान्छेलाई मारेर बलि दिइरहेकी छे। तपाईहरु चुप लाग्नुहोस्, मलाई यसको उपचार गर्न दिनुहोस्। पारुले ती महिलालाई ठिक त गरिदिए, तर गाउँवालाहरूले अब पारुमाथि पनि विश्वास गर्न छोडेका थिए। अनि उपचार पनि उसैले गर्यो। गडबड छ यहाँ, गडबड। प्रेम र विश्वासको बीचमा एउटा दाग परेको थियो र त्यो दागको रङ थियो अँध्यारो। त्यो रात जब नाम रेडु तन्त्र सिक्नको लागि पारुको घरमा गइन्, पारुले